हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ हाम्रो यो आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र पढ्दै हामी चाहिँ क्लास 8सम्म पुगिसक्यौँ है। र क्लास 8को चाहिँ हामी कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई रेसियो एन्ड प्रोपोर्सन भन्ने च्याप्टर पढाइरहेको छु। र रेसियो एन्ड प्रोपोर्सनमा चाहिँ हामीले योभन्दा अगाडि रेसियो भन्ने टपिक पुरै खाइसक्यौँ र अहिले चाहिँ हामी प्रोपोर्सन भन्ने टपिकमा छौँ है। र प्रोपोर्सनमा चाहिँ मैले तपाईँहरूलाई इन्ट्रोडक्सनको कुराहरू सबै सकाइसकेँ। अहिले चाहिँ हामी एक्सर्साइज गर्दैछौँ र एक्सर्साइजमा चाहिँ योभन्दा अगाडि हामीले डिरेक्ट प्रोपोर्सनको बारेमा चाहिँ धेरै कुराहरू हेऱ्यौँ है। र आज चाहिँ हामी इन्डिरेक्ट प्रोपोर्सनसँग रिलेटेड क्वेसनहरू सल्भ गर्छौँ है त। ल, इन्डिरेक्ट प्रोपोर्सन भनेर भन्छ, क्वेसन यहाँनिर छ, क्वेसन सार्न सुरु गरौँ है त। If 8 men can complete a piece of work in 18 days, how many men are required to complete the work in 12 days? ल हेर्नुहोस् है, यहाँ क्वेसन के छ, के भन्दैछ भन्दाखेरि 8जना मान्छेहरू चाहिँ एउटा काम चाहिँ 18 दिनमा भ्याउँछन् भने कतिजना मान्छेले चाहिँ त्यही कामलाई 12 दिनमा भ्याउँछन् भन्ने कुरा छ। अनि अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर पहिला सुरुमा कुरा चाहिँ बुझ्नु पर्यो। यहाँनिर कतिवटा फ्याक्टरहरू दिएको छ। एउटा दिएको छ मान्छेहरूको बारेमा, अर्को दिएको छ टाइम अथवा डेको बारेमा। पहिला मेन अनि डेज, दुईवटा कुराहरू दिएको छ है। 8जनाले एउटा कामलाई 18 दिन लाग्छ, 8जनाले 18 दिन लाग्छ है। अनि हामीलाई के सोध्दैछ, हाउ मेनी मेन भनेपछि मेनको थाहा छैन, एक्स सपोज गरौँ। अनि कतिजनाले चाहिँ 12 दिनमा सकाउँछन् त भन्ने क्वेसन दिएको छ। यो कस्तो खालको प्रोपोर्सन भयो, आफूले यसरी सोच्नुहोस् त। कामहरू कहिल्यै पनि एकजनाले गर्दाखेरि, ल मैले एउटा केही काम गर्नको लागि मानिलिउँ 2 घन्टा लाग्छ भने मैले जति नै काम गर्न सक्ने मेरो एउटा कोही साथी आएर थपियो भने 2जनाले गर्दाखेरि कति घन्टा लाग्छ, 1 घन्टामा सकिन्छ। छिटै सकिन्छ भनौँ न, 1 घन्टामा भन्दा पनि छिटै सकिन्छ भनेपछि यो कस्तो खालको प्रोपोर्सन रहेछ, यो इन्भर्स प्रोपोर्सन रहेछ। जब मान्छेहरूको सङ्ख्या बढ्यो समय घट्यो, जब मान्छेहरू बढ्छन् त्यतिखेर दिनहरू घट्छन्। त्यो के अरे, यो जुन वर्क छ, पिस अफ वर्क, यो सकिने टाइम घट्छ भन्न खोजेको हो के। ल, यो कस्तो खालको चिज रहेछ त, एउटा बढ्छ अर्को घट्छ भने पछाडि अब के गर्नु पर्यो, इट इज इन्भर्स प्रोपोर्सन। अब यो इन्भर्स प्रोपोर्सन हो भनेदेखि हामीले के गर्नुपर्छ, केही नै, त्यही एउटै कुरा त हो नि। एरोको चुच्चो नभएको वाला भागलाई पहिला लेख्ने एक्स, डिभाइडेड बाई चुच्चो भएको वाला भागलाई लेख्ने एक्स। अब अर्कोतिर जाने, चुच्चो नभएको वाला भागलाई पहिला लेख्ने 18, चुच्चो भएको वाला भागलाई लेख्ने 12। अब क्रस मल्टिप्लिकेसनको कुरा गर्दा गर्दै एन्सर आउँछ। हेर्नुहोस्, यसलाई यता मल्टिप्लाई गर्नुहोस् त कति आउँछ, यसलाई उता मल्टिप्लाई गर्दाखेरि अर एक्स इज इक्वल्स टु 18 टाइम्स 8 डिभाइडेड बाई 12। जबकि यो 12 भनेको के हो, 12 भनेको 6 दुना र 6 तिया 18। अब हेर्नुहोस् है, 2 चौको भने पछाडि के भयो, 3 4 12, सकियो कुरा। एक्सको भ्यालु आयो, एक्स भनेको के थियो, एक्स भनेको नम्बर अफ मेन हामीले सपोज गरेको थियौँ भने पछाडि 12जना मान्छेले चाहिँ 12 दिनमा त्यो काम सक्ने रहेछन् भन्ने कुरा भयो। ठिक छ, सकियो है कुरा। ल, अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि यहाँनिर 20 वर्कर्स complete the construction
of a building in 24 days. 24 दिन लगाएर एउटा चाहिँ पुरै बिल्डिङै खडा गर्न सकिन्छ 20 जना मान्छेहरूले भने in how many days would 16 men complete the work? क्वेसनले के भन्दैछ भन्ने कुरा बुझ्नु पर्यो यहाँ भएको फ्याक्टरहरूको बारेमा बुझ्नु पर्यो के छ फ्याक्टरहरू वर्कर्स भनेको छ एउटा अनि अर्को डेज भने पछाडि वर्कर्स र डेज है वर्कर्स र डेज भइसके पछाडि हामीले के गर्नु पर्यो क्वेसनलाई फेरि पढ्नु पर्यो क्वेसनले के भन्दैछ 20 जना वर्करले कति दिनमा 24 दिनमा 20 जना वर्करले 24 दिनमा क्वेसनले के सोधेको छ इन हाउ मेनी डेज भनेपछि डेजमा कति भनेर भनेको रहेछ एक्स सपोज गर्ने अनि हाउ मेनी डेजको कुरा त भइहाल्यो वुल्ड 16 मेन भनेपछि यो भनेको 16 जना मान्छेले कति दिनमा भन्छ भनेर सोधेको रहेछ थाहा भयो हैन अब यस्तो खालको चीज भनेको के भयो कुनै पनि कामवाला चीज छ भने त्यो इन्भर्सली प्रोपोर्सनल हुन्छ कसरी हुन्छ भन्ने कुरा हामीले भर्खरै पढेको हो अब जब यो बढ्छ यो घट्छ घट्ने बढ्ने कुरा त भइराख्छ अब यसमा चाहिँ हामीले के भन्नु पर्यो इट इज इन्भर्स प्रोपोर्सन इन्भर्स प्रोपोर्सनमा के हुनुपर्छ केही हुनु पर्दैन एउटा बढ्दा एउटा घट्नुपर्छ त्यति हो ल हेर्नुस् त यहाँनेर एरोको चुच्चो नभएको भागमा के छ 16 डिवाइडेड बाइ एरोको चुच्चो भागमा के छ 20 इजिकल्स टु यहाँनेर एरोको चुच्चो नभएको भागमा के छ 24 बाइ चुच्चो भएको भागमा x क्रस मल्टिप्लिकेसन गर्दा गर्दा एन्सर आउँछ है यसलाई क्रस मल्टिप्लाई गरेर माथि पुर्याउने यसलाई पनि माथि पुर्याउने के हुन्छ यो भनेको or x is equals to अब यसलाई क्रस मल्टिप्लाई गरेर तल पठाइयो भने के आउँछ त यो भनेको x is equals to 240 16 हो है 24 into 20 by 16 अब यहाँ के गर्न सकिन्छ भन्दाखेरि 4 चौको 16 4 पंचे 20 4 6 भने पछाडि 6 times 5 भनेको 30 सकियो कुरा नै सकियो नि धेरै किन गर्नु पर्यो र ल अब हामी अर्को क्वेशन सल्भ गरौँ अर्को क्वेशनले हामीलाई के सोधिरहेको छ भन्दाखेरि अ बस कम्प्लिट्स इट्स जर्नी इन 14 आवर्स है एउटा बसले $14 hours with average speed of 40 किलोमिटर पर आवर भनेको kmph पनि भनिन्छ per hour है अनि how long does the driver the take हो है the bus take to complete के सकाउन रहेछ complete the journey if its average speed is increased to 56 किलोमिटर पर आवर भनेको छ ल क्वेशन बुझौं के दिएको छ हेर्नुस् है यहाँनेर के भनेको छ यहाँनेर एउटा चाहिँ बस कम्प्लिट जर्नी इन 14 आवर भनेको टाइम दिएको रहेछ विथ एन एभरेज स्पिड भनेको स्पिड दिएको रहेछ अर्को पनि दिएको छ भनेको पर आवर हो त्यो लेख्न जरुरी छैन यहाँ दिएको भनेको स्पिड र टाइम हो भनेसी स्पिड र टाइम अब
के भनेको छ 14 घण्टा 14 घण्टामा कति 40 आवर के 40 किलोमिटर पर आवरको हिसाबमा छ है सबै 40 भने पछाडि हामीलाई के सोधेको छ हाउ लङ बस टेक भनेपछि टाइम कति लाग्छ भन्न खोजेको हो एक्स सपोज गरेँ बसले के भनेको छ कम्प्लिट द जर्नी एभरेज स्पिड 56 हुँदा यो भनेको कस्तो खालको चिज हो यो भनेको कस्तो खालको प्रपोर्सन हो हेर्नुहोस् है मैले बाइक 10 को स्पिडमा कुदाएँ भने यहाँदेखि कुनै एउटा पोइन्ट पुग्नको लागि 1 घण्टा लाग्ला ल 1 घण्टा 10 को स्पिडमा 1 घण्टा लाग्छ मैले स्वाट बढाएर सिधै 100 को स्पिडमा कुदाएँ भने त्यो ठाउँमा छिटै पुग्छु नि छिटै हैन जतिखेर स्पिड बढ्छ टाइम घट्छ भनेको के भयो एउटा बढ्दा एउटा घट्ने भनेको इन्भर्स प्रोपोर्सन ल यसलाई के भन्ने इट इज इन्भर्स प्रोपोर्सन र इन्भर्स प्रोपोर्सनमा के हुन्छ एउटा बढ्दा एउटा घट्छ हेर्नुस् है यो फेद 56 बाइ यो चुच्चो 40 इजिकल्स टु यो फेद चुच्चो नभएको 14 डिभाइड बाइ यो चुच्चो भएको वाट हामीले के सपोज गरेको छौँ एक्स यो भइसके पछाडि के गर्नु पर्यो क्रस मल्टिप्लिकेसन यसलाई यता अनि यसलाई चाहिँ यता ल यो भइसके पछाडि के गर्नु पर्यो त अब हामीले यसलाई सल्भ गर्नको लागि पहिला सुरुमा एक्स यता आयो 56 यता गयो डिभाइड बाइ 40 इन्टु 14 14 फोजा 40 के अरे 14 फोजा 56 4 10 जा देयरफोर एक्स इजिकल्स टु कति भयो 10 सकियो है ल यो क्वेसन पनि सकिहाल्यो 10 घण्टामा पुग्दो रहेछ भनेर भन्ने सकाइदिने है ल अब अर्को क्वेसन सल्भ गरौँ अर्को क्वेसनले के भन्दैछ भन्दाखेरि यहाँनिर त्यस्तो गाह्रो कुरा छैन यसमा अर्को क्वेसनमा सजिलो छ कुरा तर हामीलाई अलिकति गाह्रो लाग्न पनि सक्छ क्वेसन हेरिहालौँ क्वेसन नम्बर छ डी है डीमा के भन्दैछ 15 वर्कर्स were employed to complete a piece of work एउटा काम गर्न कति लाग्ने रहेछ 15 जना लाग्ने रहेछ इन कति दिनमा 36 डेजमा 36 दिन लाग्ने रहेछ एउटा काम गर्न कति जनालाई 15 जनालाई अनि के भन्छ भन्दाखेरि हाउ मेनी मोर वर्कर्स शुड बी एडेड मोर वर्कर्स शुड बी एडेड to complete the work in 30 days. ल यहाँनिर के भनेको छ वर्कर्सको र उनीहरूले लगाउने टाइमको बारेमा कुरा भएको छ वर्कर्सको नम्बर र उनीहरूले लगाउने टाइम वर्कर्स अनि डेज 15 जना वर्करले 36 दिन लगाउँछन् भनेदेखि हाउ मेनी मोर वर्कर्स शुड बी एडेड टु कम्प्लिट द वर्क इन 30 डेज 30 डेजमा कति चाहियो भन्ने हो कति थप्यो भन्ने क्वेसन छ त्यसको क्वेसन म अहिले एन्सर दिन्छु पहिला यो निकालौँ कति चाहियो भन्ने कुरा निकालौँ यो चाहिँ के हो हेर्नुहोस् है यहाँनिर वर्कर्स बढ्दाखेरि के घट्छ डेज घट्छ त्यही भएर यो इन्भर्स प्रोपोर्सन इन्भर्स प्रोपोर्सनमा के हुन्छ यसलाई हामीले एक्स सपोज गऱ्यौँ है यो भइसके पछाडि के हुने भयो एक्स बाई उतापट्टि छ 15 इजिकल्स टु यतापट्टि छ कति 36 बाई 30 यही भएको है ल अब हामीले के गर्न सक्छौँ यसलाई क्रस मल्टिप्लाई गरेर यहाँ पुऱ्याउने हो भने एक्स इजिकल्स टु 36 इन्टु 15 बाई 30 भनेको 15 दुना 30 भयो है अनि 30 15 ल ठिक छ
15 भयो है। ल यो क्वेसन पनि सल्भ भएको छैन अझै पनि। 15 छुटी त यहाँनिर 30 15 दुना 30 र यहाँनिर 36 हो। यो 18 है 18 एन्सर। ल अब कतिजना थप्नु पर्यो भनेर सोधेको हो। 15 जना त पहिल्यै छ भने पछाडि 18 मा 15 घटायो भने एन्सर आउँछ। कति आयो 3 र यो नै हाम्रो एन्सर हो है त। 3 जना मान्छे थपियो भने चाहिँ त्यहाँनिर चाहिँ के हुने रहेछ त, त्यो गिभन काम चाहिँ 30 दिनमै सकिने रहेछ। ल यति नै हो आज हामीले पढ्ने, यति नै पढ्छौँ। अनि योभन्दा नेक्स्ट सिरिजसम्मको लागि चाहिँ म बिदा माग्न चाहन्छु। तपाईँहरूले घरमा बसेर पढ्दै गर्नु पर्यो, प्र्याक्टिस गर्दै गर्नु पर्यो है। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895। सजिलो नम्बर छ, डिस्प्लेमा पनि दिएको छ, त्यहीबाट कपी गर्दा पनि हुन्छ। अथवा हामीलाई फेसबुकको ग्रुपमा जोइन गर्न पनि सक्नुहुन्छ, हाम्रो ग्रुपमा नेपाल अनलाइन स्कुलको। अनि हामीलाई इन्स्टामा पनि भेट्न सक्नुहुन्छ, युट्युबमा पनि भेट्न सक्नुहुन्छ, अनि फेसबुकमा पनि भेट्न सक्नुहुन्छ है त। ल आफ्नो प्रब्लमहरू जतापट्टि सजिलो हुन्छ त्यतैपट्टि ड्रप गर्न सक्नुहुन्छ। यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।